नेपाली साहित्यको गहिराईसम्म पुग्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छौ ठानेको थिएँ, सुपारी दियौ तिम्रा गोडा धुन म कसरी आऊँ। मुक्तको संरक्षण, सम्वर्धन र विकासका लागि क्रियाशील कार्यक्रम मुक्तक आयाम। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म नेपाल एफएम 91.8 मेगाहर्जसँगै नेपाल एफएम नेटवर्कबाट विभिन्न रेडियोहरूमा प्रत्यक्ष प्रसारण। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। निर्णय गर्नुपर्छ, एउटा कदम चाल्नुपर्छ, जतिसुकै कष्ट होस् चुडाएर फाल्नुपर्छ। निर्णय गर्नुपर्छ, एउटा कदम चाल्नुपर्छ, जतिसुकै कष्ट होस् चुडाएर फाल्नुपर्छ। आँखामा भए आँसुसँगै झार्न सकिन्थ्यो, आँखामा भए आँसुसँगै झार्न सकिन्थ्यो। निर्णय गर्नुपर्छ, एउटा कदम चाल्नुपर्छ, जतिसुकै कष्ट होस् चुडाएर फाल्नुपर्छ। आँखामा भए आँसुसँगै झार्न सकिन्थ्यो, तिमी त मुटुमा छेउ, अब मुटु निकाल्नुपर्छ। दारमा 5 सल्यान स्थायी ठेगान हुने स्रष्टा रोशन खड्काको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल एफएम 91.8 मेगाहर्ज काठमाडौँबाट प्राविधिक मित्र दिनेश परियारको साथमा यहाँहरू समक्ष उपस्थित छु म मधुसूदन घिमिरे। हरेक हप्ताको बिहिबार यसै समयमा यहाँहरूले प्रतीक्षा गरेर बस्नुहुने एउटा रेडियो कार्यक्रम मुक्तक आयाम आज आइसकेको छ। तपाईँहरूको प्रतीक्षाको पल पनि मेटिएको छ। यहाँहरू समक्ष उपस्थित छु म मधुसूदन र हामीलाई यहाँहरूले सुन्न सक्नुहुनेछ देशभरिका विभिन्न रेडियोहरूबाट। नेपाल एफएम नेटवर्कबाट हामी गुन्जिरहेका छौँ। त्यसै गरी रूपन्देहीको तिलोत्तमा एफएमबाट हामीलाई सुन्दै हुनुहुन्छ, बर्दियाको साथी एफएमबाट पनि सुन्दै हुनुहुन्छ, पाल्पाको रेडियो मुक्तिनाथ, बझाङको साइपाल एफएम र आजैबाट हामीलाई बझाङकै अर्को रेडियोबाट पनि सुन्दै हुनुहुन्छ, बझाङको बझाङ एफएमबाट हामीलाई तपाईँहरूले सुनिराख्नु भएको छ। बझाङमा रहनुहुने स्रष्टाहरूले आजबाट हामीलाई बझाङको बझाङ एफएमबाट पनि सुन्दै हुनुहुन्छ। हामी 2वटा एफएमबाट गुन्जिँदैछौँ एउटै जिल्लामा। तपाईँहरूको माया, तपाईँहरूको साथले गर्दा नै श्रोताहरूको अनुरोध अनुसारै हामी कार्यक्रमलाई एउटै जिल्लामा पनि 2वटा रेडियोबाट बजाइरहेका छौँ। यो आफैमा एउटा सकारात्मक पक्ष पनि हो जस्तो लाग्छ मलाई। र आज हामीलाई पहिलो पटक सुनिराख्नुभएका श्रोताहरूलाई जानकारी दिनुपर्दा रेडियो कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजेसम्म गुन्जने गर्दछ। तपाईँहरूले पठाउनुभएका मुक्तक रचनाहरूलाई हामीले वाचन गर्छौँ। साहित्यको एउटा सशक्त विधा मुक्तक जसको संरक्षण र सम्वर्धनका लागि हामी तत्पर रूपमा चाहिँ अगाडि बढिरहेका छौँ र मुक्तकलाई नै वाचन गर्छौँ। साथमा तपाईँहरूकै रोजाइमा रहेका गीत सङ्गीतहरू पनि बजाउँछौँ। उत्कृष्ट 15 मुक्तक हाम्रो सेगमेन्ट रहेको छ। हरेक साताको सोमबार हामीले एउटा पोस्ट राख्छौँ हाम्रो फेसबुक पेज मुक्तक आयाममा। तपाईँहरूले त्यहाँ गएर आफ्ना मुक्तकहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ र धेरै साथीहरूका मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तकलाई मैले आज लिएर आएको छु र यिनै मुक्तकहरूलाई वाचन गर्दै जानेछु। यहाँहरू पनि मुक्तक पठाउँदै रहनुहोला। हामीलाई फेसबुक पेज मुक्तक आयामबाट लाइभ पनि तपाईँहरूले हेरिराख्नु भएको छ। facebook.com/मुक्तक आयाम यो हाम्रो पेज रहेको छ। 7000 भन्दा बढी साथीहरू त्यहाँ हामी समक्ष जोडिनु भएको छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ र हामीले राखेका विभिन्न पोस्टहरूमा आफ्ना प्रतिक्रियाहरू चाहिँ जनाउँदै गर्नुहोला। यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छु र त्यही माध्यमद्वारा तपाईँहरूले आफ्ना मुक्तक रचनाहरू पनि पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमको उठानमा मैले वाचन गरेर तपाईँहरूले सुनाएँ
रोशन खड्काको मुक्तक दारमा 5 सल्यान उहाँको स्थायी ठेगाना रहेको छ। रोशन खड्काको मुक्तकसँगै कार्यक्रमको उठान भइसकेको छ। अबको 45 मिनटको समयलाई हामीले मुक्तकमय बनाउनेछौँ, यहाँहरूकै मुक्तकहरूलाई वाचन गर्दै जानेछौँ। अहिलेको लागि एउटा गीत राख्छौँ। सुरुवाती चरणमा साङ्गीतिक आवाज यहाँहरू समक्ष म जोड्न चाहन्छु। नरेन्द्र प्यासीको आवाज, आशिष अविरलको शब्द रचना, त्यसै गरी अभिमन्युको सङ्गीतमा रहेको एकै पल पनि बाँच्न गाह्रो भो प्रिया तिमी बिना, सासै फेर्न नि अप्ठ्यारो भो प्रिया तिमी बिना, हरदम तिम्रै यादहरूमा तडपिरहन्छ यो मन बुझाउन साह्रो भो प्रिया तिमी बिना। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। कहिले सपना बनेर आउँछन्, कहिले पीर बनेर आउँछन्, कहिले सपना बनेर आउँछन्, कहिले पीर बनेर आउँछन्, तिमीसँग बिताएका पल आँखामा तीर बनेर आउँछन्। कहिले सपना बनेर आउँछन्, कहिले पीर बनेर आउँछन्, तिमीसँग बिताएका पल आँखामा तीर बनेर आउँछन्। तिमीले दोबाटोमा रुवाएर छोडेको वर्षौँ भइसक्दा पनि, तिमीले दोबाटोमा रुवाएर छोडेको वर्षौँ भइसक्दा पनि, तिम्रा याद तिम्रा सम्झना बारम्बार तस्बिर बनेर आउँछन्। अछामका स्रष्टा जनक बेसी बिन्दासको यो मुक्तकले मैले वाचन गरेँ। अछामबाट जनक बेसी बिन्दासले मुक्तक पठाउनु भएको थियो। उहाँको यो मुक्तक वाचनसँगै मुक्तक आयाममा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि हामीले एउटा साङ्गीतिक आवाज यहाँहरू समक्ष राखेका थियौँ। आजको कार्यक्रम मुक्तक आयाममा यहाँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक वाचन गर्नको लागि म उपस्थित भएको छु र आज धेरै साथीहरूका राम्रा मुक्तकहरूबाट चाहिँ छनौट गरेर त्योभन्दा पनि राम्रो मध्येको पनि राम्रो मुक्तकहरूलाई मैले लिएर आएको छु र आजको कार्यक्रमलाई सम्झना योग्य बनाउने मेरो प्रयासमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। आजैबाट हामीलाई बझाङ एफएमबाट पनि सुन्दै हुनुहुन्छ। त्यहाँका श्रोताहरूलाई पनि कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल एफएम नेटवर्कबाट हामी प्रत्यक्ष रूपमा गुन्जिरहेका छौँ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष रूपमा तपाईँहरूले अडियो लाइभ त्यहाँ सुनिराख्नु भएको छ। आफूलाई कस्तो लाग्छ कार्यक्रमको सेयर गर्न पनि नभुल्नुहोस्। रेडियोबाट सुन्दै हुनुहुन्छ भने आफ्ना नजिकका मित्रहरूलाई सुन्ने सल्लाह दिन पनि सक्नुहुनेछ। यो भन्दै अर्को मुक्तकतर्फ हामी लाग्छौँ। अहिलेको लागि नरेन्द्र अविरल हुनुहुन्छ, काठमाडौँ नयाँ बानेश्वरका स्रष्टा नरेन्द्र अविरल काठमाडौँका स्रष्टा। उहाँको मुक्तकलाई वाचन गर्छु। बनाउनु पर्छ मायाको सागर नोक्सानी भए पनि, बनाउनु पर्छ मायाको सागर नोक्सानी भए पनि, हाँसेको देखाउनु पर्छ आँखामा पानी भए पनि, बनाउनु पर्छ मायाको सागर नोक्सानी भए पनि, हाँसेको देखाउनु पर्छ आँखामा पानी भए पनि, हाम्रो प्रेम युगौँ युगसम्म पनि अमर रहनेछ, हाम्रो प्रेम युगौँ युगसम्म पनि अमर रहनेछ, चाहे यो जिन्दगी जलेर खरानी भए पनि। रुन परोस् दुःख पीडाका पहाडहरू उक्लिनु परोस् केही छैन, तर मायाको सागर बनाउनको लागि म हरदम तयार हुनेछु, हरदम कोसिस गरिरहनेछु। मलाई थाहा छ यो दुनियाँमा यी मान्छेहरूको बिचमा आँखामा आँसु लिएर पनि ओठमा मुस्कान देखाउनु पर्छ। त्यसको लागि म तयार छु, यी सब कुराहरू गर्न म तयार छु। तर हाम्रो प्रेम युग युगसम्मको लागि जीवित रहनुपर्छ, अमर रहनुपर्छ, चाहे यो जिन्दगी जलेर खरानी नै किन नहोस्। माया प्रेम हाम्रो प्रीतिलाई जसरी भए पनि अमर बनाउनु छ मैले। काठमाडौँका स्रष्टा नरेन्द्र अविरलले आफ्नो मुक्तकबाट यी कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा मुक्तक हामीलाई पठाउँदै रहनुहोला। धीरज दर्पण राई हुनुहुन्छ अर्का स्रष्टा।
सोलुखुम्बु सोताङका स्रष्टा धीरज दर्पण राईको मुक्तक मेरो हातमा आएको छ। चौथो मुक्तकको रूपमा उहाँको मुक्तकलाई अबको क्रममा तपाईँहरू समक्ष राख्न चाहन्छु। मलाई आवश्यक छ भने देख्नेले टिपोस्, मलाई आवश्यक छ भने देख्नेले टिपोस्, गरिब होस् या होस् धनी देख्नेले टिपोस्। मलाई आवश्यक छ भने देख्नेले टिपोस्, गरिब होस् या होस् धनी देख्नेले टिपोस्। छोरा तैँले रुपैयाँ जस्तै जिन्दगी बनाउनु, छोरा तैँले रुपैयाँ जस्तै जिन्दगी बनाउनु, रिसमा कसैले फाले पनि देख्नेले टिपोस्। छोरा तैँले जिन्दगी रुपैयाँ जस्तो बनाउनु पर्छ, पैसा जस्तो तेरो जिन्दगी होस् म चाहन्छु, मेरो शुभकामना छ तेरो लागि। गरिब होस् या धनी होस् त्यो मान्छेले तँलाई टिप्नेछ, तेरो आवश्यक महसुस गरेर तँलाई आत्मसात गर्नेछ सबै व्यक्तिहरूले। त्यसैले भन्न चाहन्छु तैँले रुपैयाँ जस्तै जिन्दगी बिताउनु, पैसा जस्तै जीवन होस् तेरो, रिसमा कसैले फालेर पनि देख्नेले टिपोस्। तँलाई कसैले घृणा गर्दैछ भने पनि माया गर्ने मान्छेहरूले तँलाई आत्मसात गरोस् भन्दै हुनुहुन्थ्यो। निकै महत्त्वपूर्ण तरिकाले यो एउटा महत्त्व दर्शाउनु भएको छ। पैसालाई जिन्दगीसँग चाहिँ यसरी तुलना गरेर आफैमा सुन्दर मुक्तक छ यो। पैसा जस्तै जिन्दगी बनाउनु, रिसमा कसैले फालेर पनि केही हुँदैन, अर्को व्यक्ति आउँछ टिप्नेछ भन्दै हुनुहुन्छ मुक्तकबाट। धीरज दर्पण राई धन्यवाद। सोलुखुम्बु सोताङका स्रष्टा। अर्का स्रष्टा हुनुहुन्छ देवकोटा एकान्त निवासी कटहरी गाउँपालिका 7 मोरङका स्रष्टा। उहाँको मुक्तकलाई वाचन गर्छु। देवकोटा एकान्त निवासी। परिवारको सुख दुःखमा रमाउन सक्नु भएन, परिवारको सुख दुःखमा रमाउन सक्नु भएन, आँगनमा नाति नातिना खेलाउन सक्नु भएन, परिवारको सुख दुःखमा रमाउन सक्नु भएन, आँगनमा नाति नातिना खेलाउन सक्नु भएन। कुन इन्जिनियरले बनायो यो घरको नक्सा, कुन इन्जिनियरले बनायो यो घरको नक्सा, यति ठुलो घरमा पनि बाआमा अटाउन सक्नु भएन। म सोचिरहेछु कुन इन्जिनियरले बनायो होला यति ठुलो घरको नक्सा। यो घरलाई बनाउने इन्जिनियरलाई पनि थाहा छैन यो घरका बाबु आमाहरू बुढा भएका 2 सदस्यहरू यो घरमा अटाउँदैनन् भनेर। आँगनमा नाति नातिनाहरू खेल्दै गर्दाखेरि आँखाले रहर पुरा गर्न सकेन ती बुढा भएको बाबुआमाहरूको। परिवारको सुख दुःखमा, परिवारको हरेक किसिमको पलहरूमा साथ दिन पनि सकेनन् ती बुढा भएका बाआमाहरूले। र म सोचिरहन्छु अझै कुन इन्जिनियरले बनायो होला यो घरको नक्सा, यो ठुलो घरमा पनि बाआमा अटाउन सकेनन्। आज कटहरी 7 मोरङबाट हुनुहुन्थ्यो देवकोटा एकान्त निवासी। उहाँको मुक्तकलाई यहाँहरू समक्ष मैले वाचन गरेर सुनाएँ। तपाईँहरूले पनि यसरी नै आफ्ना मुक्तक रचनाहरूलाई पठाउन सक्नुहुनेछ। मुक्तक पठाउनको लागि हाम्रो ठेगाना फेसबुकमा जानुहोस्, मुक्तक आयाम भनेर सर्च गर्नुहोस्, हाम्रो पेज त्यहाँ तपाईँहरूले भेट्नुहुनेछ। र त्यो पेजमा हामीले हरेक साता एउटा पोस्ट राख्छौँ। त्यही पोस्टमा आफ्ना मुक्तकहरूलाई कमेन्ट गर्नुहोला। कमेन्टबाट उत्कृष्ट 15 मुक्तकहरू हामीले छनौट गरेर हरेक साता लिएर आउने गर्दछौँ। अर्का स्रष्टा हुनुहुन्छ मस्टा गाउँपालिका 2 बझाङ स्थायी ठेगाना भई हाल भारतमा रहनुहुने स्रष्टा नरेश छेत्री स्टोन। उहाँको मुक्तकलाई अहिलेको लागि वाचन गर्छु। मेरो हातमा छ नरेश छेत्री स्टोनको मुक्तक। जहाँ भेट्यो त्यहाँ झमेला गर्नुभन्दा पहिले, जहाँ भेट्यो त्यहाँ झमेला गर्नुभन्दा पहिले, मनभरि घमण्डको भेला गर्नुभन्दा पहिले, जहाँ भेट्यो त्यहाँ झमेला गर्नुभन्दा पहिले, मनभरि घमण्डको भेला गर्नुभन्दा पहिले, कमिलाले हात्ती ढलाएको कथा याद होस्, कमिलाले हात्ती ढलाएको कथा याद होस्, मित्र सानो मान्छेलाई हेला गर्नुभन्दा पहिले। एउटा कहानी छ, कहानीमा बलवान भनिएको हात्तीलाई पनि कैयौँ कमिलाहरूले ढलाएको इतिहास छ। हामीले यही कुरा विचार गर्नुपर्छ। मनभरि घमण्ड पाल्दै गर्दा त्यो ईर्ष्या, त्यो द्वेष, त्यो क्रोध मनमा राख्दै गर्दा कमिलाले हात्ती ढलाएको त्यो प्रसङ्गलाई सम्झनुपर्छ। सानो मान्छेलाई हेला गर्नुभन्दा पहिले, सानो मान्छेलाई कमजोर ठान्नुभन्दा पहिले, सानो मान्छेलाई हेप्नुभन्दा पहिले यो कुरा याद होस् कि
कमिलाले पनि हात्तीलाई दलाउन सक्षम छ। नरेश छेत्री स्टोन आफ्नो मुक्तकबाट यिनै कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो। मस्टा गाउँपालिका 2 बझाङ हाल भारतमा हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। 7औं मुक्तकतर्फ हामी लाग्छौँ। अहिलेको लागि एसपी असफल हुनुहुन्छ स्याङ्जाबाट। एसपी असफल स्याङ्जाका स्रष्टा, उहाँको मुक्तकलाई वाचन गर्छु। यो छाती पोल्छ दिनौँ भतभती भनिदिनु पर्यो, यो छाती पोल्छ दिनौँ भतभती भनिदिनु पर्यो, गर्छु त्याग तपस्या आफूले सके जति भनिदिनु पर्यो, यो छाती पोल्छ दिनहुँ भतभती भनिदिनु पर्यो, गर्छु त्याग तपस्या आफूले सके जति भनिदिनु पर्यो। तिम्रो मौनताले मलाई साह्रै तडपाइरह्यो प्रियसी, तिम्रो मौनताले मलाई साह्रै तडपाइरह्यो प्रियसी, त्यो मौनता चिर्ने के होला ओखती भनिदिनु पर्यो। तिम्रो मौनता यति भयानक छ, यति डरलाग्दो छ, मलाई थाहा हुँदैन तिम्रो मनभित्र के चल्दैछ भन्ने कुरा। प्रेम छ कि त्यहाँ, घृणा पो छ कि त्यहाँ, अथवा यो दुईटै भावनाहरू छैन कि, अथवा तिम्रो मन शून्य छ कि मलाई महसुस गरिरहँदा थाहा छैन मलाई केही पनि। तर तिमीलाई यति कुराको जानकारी दिन चाहन्छु, मैले सक्ने जति मैले जे सक्छु त्यो सब कुरा गर्न तयार छु तिम्रो लागि। त्याग तपस्या गर्न पनि म पछि हट्दिनँ। तिम्रो मौनताले मलाई साह्रै तडपाइरहेको छ, यो मौनताको ओखती के होला, यो मौनता चिर्न कसरी सकिएला, यति कुराको जानकारी चाहिएको छ मलाई। स्याङ्जाबाट हुनुहुन्थ्यो एसपी असफल, उहाँको मुक्तकलाई मैले वाचन गरेर यहाँहरू समक्ष सुनाएँ। हामी मुक्तक आयममा छौँ, नेपाल एफएमबाट तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मुक्तक आयम। हरेक साताको बिहिबार रातको 9:15 10 बजीसम्म हामी गुन्जिरहेका छौँ र फेसबुकबाट लाइभ तपाईँहरूले सुन्दै हुनुहुन्छ। भिडियोको सेयर गर्न पनि नभुल्नुहोला। आजको कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। आज केही नयाँ साथीहरू धेरै समय पछाडि चाहिँ मुक्तक आयममा आउनुभएका साथीहरूलाई मैले जोडिरहेको छु। मुक्तक पठाउनुभएका साथीहरूमध्ये चाहिँ धेरै साथीहरू आज लामो समयको विश्राम पछाडि कार्यक्रममा जोडिनु भएको छ। उहाँहरूका मुक्तकहरूलाई वाचन गर्दा छुट्टै आनन्द मिलिरहेको छ। 8औं मुक्तकतर्फ यति बेला लागौँ। अतिक्षा भुसाल हुनुहुन्छ, बुटवलकी स्रष्टा अतिक्षा भुसालको मुक्तकलाई म यहाँनिर वाचन गर्न चाहन्छु। बानी व्यवहार हुन्न निको भर नपर्नु भन्छन्, बानी व्यवहार हुन्न निको भर नपर्नु भन्छन्, क्षणभरमै फेरिने बोलीको भर नपर्नु भन्छन्, बानी व्यवहार हुन्न निको भर नपर्नु भन्छन्, क्षणभरमै फेरिने बोलीको भर नपर्नु भन्छन्, के थाहा तिमीले पनि धोका दिने पो हौ कि, के थाहा तिमीले पनि धोका दिने पो हौ कि, विश्वास हुँदैन परदेशीको भर नपर्नु भन्छन्। तिमीसँग प्रेम सम्बन्धमा जोडिँदै गर्दा, यो सहयात्रामा अगाडि बढ्दै गर्दा कहिलेकाहीँ डर लाग्छ। विभिन्न घुम्तीहरू आउँछन्, विभिन्न उकाली ओह्रालीहरू आउँछन् हाम्रो सम्बन्धमा। त्यसबेला म अतालिने गर्छु, त्यसबेला एकदमै त्रसित हुने गर्छु म। क्षणभरमै फेरिने बोलीको भर नपर्नु भन्छन्। अनि भन्नेहरूले अझै भन्छन् बानी व्यवहार त्यति ठिक हुँदैन परदेशीको। त्यसैले पनि लाग्छ तिमीले पनि कतै धोका पो दिन्छौ कि मलाई, विश्वास हुँदैन परदेशीको भन्ने गर्छन् मान्छेहरू। अतिक्षा भुसालको मुक्तकलाई मैले वाचन गरेँ, बुटोलबाट हुनुहुन्थ्यो उहाँ। अर्का स्रष्टा प्रजित कुँवरको मुक्तक वाचन गर्छु। स्याङ्जाबाट हुनुहुन्छ उहाँ पनि। प्रजित कुँवरको मुक्तक अहिलेको लागि। सङ्घर्ष गर्दै बाँच्न सिकौँ मरणका लागि, सङ्घर्ष गर्दै बाँच्न सिकौँ मरणका लागि, शिर किन झुकाउनु शत्रु चरणका लागि, सङ्घर्ष गर्दै बाँच्न सिकौँ मरणका लागि, शिर किन झुकाउनु शत्रु चरणका लागि, विकाससँगै विनाश उत्पत्ति हुँदो रहेछ, विकाससँगै विनाश उत्पत्ति हुँदो रहेछ, युक्रेन रुस हेर्नुहोस् उदाहरणका लागि। विकासको कुरा गरिराख्दाखेरि विकास भन्दै गर्दाखेरि विनाश पनि उत्पत्ति हुँदो रहेछ। विकास जति अगाडि बढ्छ त्यो सँगै त्यसले विनाश पनि निम्त्याउँदै जाने रहेछ। उदाहरणका लागि अहिले चलिरहेको युक्रेन र रुसको युद्धलाई हामीले हेर्न सक्छौँ भनेर एउटा राम्रो खालको उदाहरण दिँदै हुनुहुन्छ आफ्नो मुक्तकबाट प्रजित कुँवर, स्याङ्जाका स्रष्टा, उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको लागि 10औं मुक्तकतर्फ लाग्छौँ। त्यस पछाडि हामी एउटा साङ्गीतिक आवाजतर्फ लाग्नेछौँ।
वीरेन्द्र चयडा बिरु हुनुहुन्छ अर्का स्रष्टा। पूर्वी चौकी 3 डोटी स्थायी ठेगाना भई हाल भारतमा हुने स्रष्टा वीरेन्द्र चयडा बिरुको मुक्तकलाई वाचन गर्छु। वचन लगाएर गयो मन दुखाएर गयो, वचन लगाएर गयो मन दुखाएर गयो, निष्ठुरी तिमीले कस्तो खुसी पाएर गयो। वचन लगाएर गयो मन दुखाएर गयो, निष्ठुरी तिमीले कस्तो खुसी पाएर गयो। छटपटाइरहेछु पीडामा आजभोलि, छटपटाइरहेछु पीडामा आजभोलि, मेरो जिन्दगीलाई अचानो बनाएर गयो। यो मेरो मुटु पनि अचानो जस्तै भएको छ आजभोलि, तिमीलाई माया गरिरहने मन मझधारमा परेको छ आजभोलि। तिमीले खै कस्तो खुसी पाएर गयो मलाई छोडेर जाँदा, छटपटाइरहेछु पीडामा म, तिमी अन्तै खुसी छौ, तिम्रो खुसी देखिरहेको छु टाढैबाट भए पनि। मेरो जिन्दगीलाई अचानो बनाएर जाने मान्छे तिमी त सुखी खुसी रहनु सधैँभरि। वीरेन्द्र चयडा बिरुको मुक्तकबाट यस्तै कुराहरू आउँदै थियो। पूर्वी चौकी 3 डोटी स्थायी ठेगाना हाल भारतमा हुनुहुन्छ। यो मुक्तक मैले उहाँको वाचन गरेर सुनाएँ। अहिलेको लागि साङ्गीतिक आवाजतर्फ लाग्छौँ। कार्यक्रम मुक्तक आयाममा म मधुसूदन घिमिरे छु। यहाँहरूले हामीलाई अबको करिब 10 बजेसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। र आज हामीसँग वाचन भएका मुक्तकहरू जति पनि रहेका छन्, अब केही मुक्तकहरू बाँकी रहेका छन्। त्यो मुक्तकहरूमा तपाईँहरूका मुक्तकहरू पनि समेटिन सकेका हुनसक्छ। त्यो भएर कार्यक्रमलाई सुनिराख्नुहोला। अहिलेको लागि एउटा गीत हामी यहाँनिर राख्छौँ। जगदीश सम्मालको आवाज, शुभराज घरती मगरको शब्द तथा सन्तोष श्रेष्ठको सङ्गीतमा रहेको किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्विर आँखाभरि जतिखेर। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। वर्षौंदेखिको प्यार मेरो रहर आँखैबाट घुमेको छ, वर्षौंदेखिको प्यार मेरो रहर आँखैबाट घुमेको छ, तिमीलाई गुमाउँछु भन्ने डर आँखैबाट घुमेको छ। वर्षौंदेखिको प्यार मेरो रहर आँखैबाट घुमेको छ, तिमीलाई गुमाउँछु भन्ने डर आँखैबाट घुमेको छ। म अन्धो हुने बित्तिकै तिम्रो बिहे तय भएछ, म अन्धो हुने बित्तिकै तिम्रो बिहे तय भएछ, तिम्रो बिहे हेर्ने एक अवसर आँखैबाट घुमेको छ। मेलुङ 3 दोलखाका स्रष्टा किआई राजाको यो मुक्तक मैले वाचन गरेँ। किआई राजाको यो मुक्तक वाचनसँगै यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम मुक्तक आयाममा। योभन्दा अगाडि तपाईँहरूले एउटा साङ्गीतिक आवाज सुन्दै हुनुहुन्थ्यो। आज कार्यक्रम मुक्तक आयाममा मैले उत्कृष्ट 15 मुक्तकहरू वाचन गर्दैछु। आज हामीसँग एकजना स्रष्टाको मुक्तक रहेको छ, त्यो अन्त्यमा मैले राख्नेछु। उहाँले आफ्नै आवाजमा वाचन गरेर सुनाउनु भएको छ। उहाँले आफैले वाचन गरेर सुनाएको मुक्तकलाई पनि मैले यहाँनिर तपाईँहरू समक्ष राख्नेछु र तपाईँहरूले पनि आफैले नै आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउनको लागि मुक्तकलाई रेकर्ड गर्नुहोला र रेकर्ड गरिएको भोइस क्लिपलाई चाहिँ हाम्रो फेसबुक पेज मुक्तक आयाममा चाहिँ मेसेज गर्न सक्नुहुनेछ र त्यो क्लिपलाई हामी तपाईँहरू समक्ष प्रसारण गर्नेछौँ। अब बाँकी भएका अन्य मुक्तकहरूलाई म वाचन गर्छु। 12औं, 13औं, 14औं र 15औं मुक्तक मसँग रहेका छन्। त्यसै गरी एकजना साथी आफैले वाचन गरेको मुक्तकलाई अन्त्यमा राख्नेछु। राजन डाउका डेभिड हुनुहुन्छ अर्का स्रष्टा, बजाङ सुनिकोट, हाल काठमाडौँमा हुनुहुन्छ। राजन डाउका डेभिडको मुक्तकलाई म वाचन गर्न चाहन्छु। कथा कहानी आफूभित्र रोचक देखिएन, कथा कहानी आफूभित्र रोचक देखिएन, मैले देखेको सपना मित्र रोचक देखिएन। कथा कहानी आफूभित्र रोचक देखिएन, मैले देखेको सपना मित्र रोचक देखिएन। अभिनय गर्ने पात्र तिमी मध्यान्तरमै छुट्यौ, अभिनय गर्ने पात्र तिमी मध्यान्तरमै छुट्यौ, जिन्दगी कथानक चलचित्र रोचक देखिएन।
जिन्दगी पनि एउटा चलचित्र जस्तै हो, त्यहाँ खेल्ने कलाकारहरू हामी थियौँ। तिमी अभिनय गर्ने प्रमुख कलाकार। जिन्दगीको चलचित्रबाट मध्यान्तरमै छुटेपछि कहानीले अर्कै मोड लिएको छ। आज कहानी रोचक बन्न सकिरहेको छैन, तिम्रो अभाव खड्किरहेको छ जिन्दगीको यो कथानक चलचित्रमा। तिमी अभिनय गर्ने पात्र जुन बेला मध्यान्तरमा छुट्यौ, त्यसपछि यो कथाले अर्कै मोड लिँदैछ। थाहा छैन कता पुग्ने हो, थाहा छैन के हुने हो। बझाङ सुनिकोट स्थायी ठेगाना भई काठमाडौँमा रहनुहुने स्रष्टा राजन डाउका डेभिडको मुक्तकलाई वाचन गरेँ मैले। अब भने हामी सुदूरपश्चिम हुँदै पूर्वी पहाडमा पुग्छौँ। मुक्तक पूर्वी पहाड 5 थर फिदिमबाट प्राप्त भएको छ। फिदिमबाट हुनुहुन्छ स्रष्टा मिना घिमिरे। फिदिमकी स्रष्टा मिना घिमिरेको मुक्तकले धेरै पछाडि वाचन गर्दैछु। अहिलेको लागि मिना घिमिरेको मुक्तक यस्तो रहेको छ। फेदैबाट पलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ। फेदैबाट पलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ। र कलम चलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ। फेदैबाट पलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ। र कलम चलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ। अरूले गरेको प्रगति देखेर किन जल्नुहुन्छ तपाईँ? अरूले गरेको प्रगति देखेर किन जल्नुहुन्छ तपाईँ? जलाउनेलाई जलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ। एउटा गीतको याद हुन्छ यति बेला मलाई। नजलाऊ व्यर्थै मुटु कसैको यादमा, किन एक्लै रोइरहेछौ, तिम्रो लागि रुनेको छ। अरूले गरेको प्रगति देखेर हामी किन जल्नु पर्यो? जरैबाट हामी बलियो भएर माथि उठ्यौँ भने, जरैबाट हामी पलाउन सिक्यौँ भने जिन्दगी सार्थक हुनेछ। कसैले गरेको प्रगति, कसैले दिएको चोट, कसैले गरेको घृणाबाट हामी कति पनि जल्नु पर्ने छैन। त्यस पछाडि जलाउनेलाई उल्टै जलाउन सिक्यौँ भने हाम्रो त्यसबेला बल्ल प्रगति हुनेछ भन्दै हुनुहुन्छ मुक्तकबाट मिना घिमिरे 5 थर फिदिमबाट। धन्यवाद दिन चाहन्छु उहाँलाई यो मुक्तकका लागि। अर्को मुक्तक वाचन गर्छु। प्रकाश जोशी हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ उहाँ। प्रकाश जोशीको मुक्तकलाई अहिलेको लागि वाचन गर्न चाहन्छु। कति नली मनमा पीर छुट्ने बेलामा, कति नली मनमा पीर छुट्ने बेलामा, मुस्कुराइदेऊ आखिर छुट्ने बेलामा। कति नली मनमा पीर छुट्ने बेलामा, मुस्कुराइदेऊ आखिर छुट्ने बेलामा। अब हाम्रो भेट नहुन नि सक्छ प्रिया, अब हाम्रो भेट नहुन नि सक्छ प्रिया, सँगै खिचौँ एउटा तस्बिर छुट्ने बेलामा। आधी बाटो हिँड्दै गर्दा जिन्दगीको यस्तो मोडमा भेट भएकी छौ तिमी। अगाडि दो बाटो उभिएको छ, तिमी दायाँतिर मोडिनु छ, म बायाँतिर मोडिनु छ। थाहा छैन अगाडिको यात्रा कस्तो हुनेछ, तर मनमा जति पनि पीर छ, व्यथा छ, त्यसलाई मनभित्रै दबाउँ एकैछिनको लागि भए पनि। एकैछिन भए पनि मुस्कुराइदेऊ हामी दुई। अब हाम्रो भेट नहुन नि सक्छ प्रिया, यही आधी बाटोमा उभिएर सँगै फोटो खिचौँ। यही फोटो सम्झना स्वरूप तिमीसँग हुनेछ, याद बनेर मसँग हुनेछ। मैले तिमीलाई सम्झिने, तिमीले मलाई सम्झिने, यही एउटै माध्यम हुनेछ। अब हाम्रो भेट नहुन नि सक्छ प्रिया, सँगै खिचौँ एउटा तस्बिर छुट्ने बेलामा। प्रकाश जोशी मिठो मुक्तक काठमाडौँबाट यो मुक्तक हामीलाई सम्प्रेषण गर्नुभएको थियो। अब 15औं मुक्तक, अन्तिम मुक्तकमा को साथीको मुक्तक चाहिँ मैले वाचन गर्दैछु होला, एकपटक अनुमान गर्दै गर्नु होला। म मुक्तक वाचन गर्नतर्फ लाग्छु। 15औं मुक्तक, मुक्तक आयाममा उत्कृष्ट 15बाट अन्तिम मुक्तक। डोटी हाल साउदी अरेबियामा रहनुहुने स्रष्टा मिलन छेत्री बादलको मुक्तक मेरो हातमा प्राप्त भएको छ। उहाँको मुक्तकलाई वाचन गर्छु अहिलेको लागि। भविष्य सम्झिनेछु, विगत भुलेर चित्त बुझाउनेछु। भविष्य सम्झिनेछु, विगत भुलेर चित्त बुझाउनेछु। आफूले आफैलाई अभागी सम्झेर चित्त बुझाउनेछु। भविष्य सम्झिनेछु, विगत भुलेर चित्त बुझाउनेछु। आफूले आफैलाई अभागी सम्झेर चित्त बुझाउनेछु। केही छैन प्रिया यदि तिमी मेरो भएनौ भने पनि, तिमी मेरो भाग्यमा रहनेछौ भनेर चित्त बुझाउनेछु। जिन्दगीको छोटो यात्रा भए पनि तिमीसँग तय गर्न पाएँ।
थोरै भए पनि खुसीहरू साट्न पाएँ, थोरै भए पनि आँसुहरू बाँड्न पाएँ। यो जतिको सौभाग्य, यो जतिको ठुलो कुरा मेरो लागि के हुन सक्छ जिन्दगीमा। अब चित्त बुझाउनुपर्छ मैले अगाडिको यात्रामा। तिमी मेरी भइनौ भनेर किन चित्त दुखाउनु, तिमी मेरी हुन सकिनौ भनेर किन यो दुखिसकेको मनलाई फेरि बार बार चोट दिनु। मेरो भाग्यमा रहेनछौ भनेर अबको जिन्दगी बिताउनेछु। सबै चिज आफ्ना पनि त हुँदैनन्। आफूले चाह्यो भन्दैमा, आफूले रहर गर्यो भन्दैमा ती सम्पूर्ण कुराहरूलाई आफूले प्राप्त गर्न पनि सकिँदैन। कति कुराहरू आफ्नो भागमा हुँदैनन्, छोटो समयका लागि मात्र हुन्छन्। मिलन छेत्री बादलको मुक्तक मैले वाचन गरेँ। डोटी हाल भने साउदी अरेबियामा हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु यो मुक्तका लागि। अब भने पूर्व उद्घोष गरे अनुसार हामी मुक्तक सुन्छौँ। भरत बोहरा क्षितिजको मुक्तकले अहिले यहाँनिर तपाईँहरू समक्ष राख्न चाहन्छु। हाल उहाँ साउदी अरेबियामा हुनुहुन्छ। उहाँको स्थायी ठेगाना भने डोटीमा रहेको छ। भरत बोहरा क्षितिजको मुक्तक अबको क्रममा। नमस्कार, म भरत बोहरा क्षितिज, घर पश्चिम डोटी, हालको बसाई साउदी अरेबिया। म कार्यक्रम मुक्तक आयामका लागि आफ्नो एउटा मुक्तक यसरी वाचन गर्न चाहन्छु। सफलताले शिखर चुमोस् यति चाहन्छु, सफलताले शिखर चुमोस् यति चाहन्छु, जिन्दगी सोचेको जस्तै होस् यति चाहन्छु, मेरो मायाको कोपिला निमोठेर जानेलाई। सफलताले शिखर चुमोस् यति चाहन्छु, जिन्दगी सोचेको जस्तै होस् यति चाहन्छु, मेरो मायाको कोपिला निमोठेर जानेलाई, तिम्रो जीवन फलोस् फुलोस् यति चाहन्छु। धेरै धेरै धन्यवाद मुक्तको लागि। भरत बोहरा क्षितिजको मुक्तक हामीले भर्खरै सुन्दै थियौँ। उहाँले आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई सुनाउनु भएको छ। यो मुक्तका लागि धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ हामी। यति बेलाको लागि अब बिदा हुनुपर्ने बेला आइसकेको छ। मैले अगाडिदेखि नै अहिलेसम्म वाचन गरेका मुक्तक जति पनि रहेका छन् ती मुक्तकका स्रष्टाहरूको नाम यहाँबाट लिन चाहन्छु। रोशन खड्का हुनुहुन्छ सल्यान, जनक बिसी बिन्दास अछाम, नरेन्द्र अविरल काठमाडौँ, धीरज दर्पण राई सोलुखुम्बु, देवकोटा एकान्त निवासी मोरङ, नरेश छेत्री स्टोन बजाङ हाल भारत, एसपी असफल स्याङ्जा, अतिक्षा भुषाल बुटवल, प्रजित कुँवर स्याङ्जा, वीरेन्द्र चयडा बिरु डोटी हाल भारत, किआई राजा दोलखा, राजन डाउका डेभिड बजाङ हाल काठमाडौँ, मीना घिमिरे पाँचथर, प्रकाश जोशी काठमाडौँ, मिलन छेत्री बादल डोटी हाल साउदी अरेबिया, त्यसै गरी भरत बोहरा क्षितिज डोटी हाल साउदी अरेबियाबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। र आज हामीले उत्कृष्ट 15 जति साथीहरूका मुक्तक वाचन गऱ्यौँ। उहाँ साथीहरूले अबको एउटा श्रृङ्खलामा विश्राम लिएर अन्य साथीहरूलाई अवसर दिन पनि नभुल्नुहोला। आजको यो श्रृङ्खला सुनेर साथ दिनुभयो सबै श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। मुक्तक पठाउनुभएका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजको श्रृङ्खलाबाट म मधुसूदन बिदा हुन्छु। अर्को श्रृङ्खलामा यहाँहरू समक्ष फेरि पनि मेरो भेट हुने नै छ। मुक्तक आयामको बिहिबारको श्रृङ्खला सुन्न नभुल्नुहोला। तबसम्मको लागि म छुट्टिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।